नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्री काजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा लगाइएको कर्फ्यू आज पनि जारी। सबै धर्म र समुदायहरूको आस्थाप्रति सम्मान गर्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न अपील। आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न कांग्रेस, एमाले र समाजवादी पार्टीका अध्यक्षहरूको अपील। सद्भाव भड्काउने तत्त्वको पहिचान गरी नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। एमसीसी परियोजना नेपालको प्राथमिकताको परियोजना रहेको प्रधानमन्त्रीको भनाई। परियोजनाको कार्यान्वयनबाट नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने विश्वास। देशका अधिकांश स्थानमा आज पनि निरन्तर वर्षा। पहिरोका कारण बागलुङमा सडक आवागमन ठप्प। नदी तथा खोलामा पानीको बहाव बढेकाले सतर्कता अपनाउन आग्रह। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। क्वान्टम डट्सको खोज र अनुसन्धानमा योगदान पुर्याए बापत पुरस्कार दिने घोषणा। र एसियाडको महिला कबड्डीमा पहिलो सहभागितामै नेपाली टोलीलाई पदक पक्का। एथलेटिक्सको पुरुष 5000 मिटर दौडमा गोपीचन्द्र पार्कीद्वारा व्यक्तिगत समय सुधार। समाचार विस्तारमा। बाँकेको नेपालगञ्जमा आज पनि कर्फ्यू जारी छ। सामाजिक सद्भाव खलबलिने देखिएपछि हिजोदेखि जारी गरिएको कर्फ्यू आज पनि जारी रहेको हो। अहिलेसम्म स्थिति सामान्य बन्दै गएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। यसैबीच कर्फ्यू खुलाउन र सामाजिक सद्भाव कायम गर्ने विषयमा नेपालगञ्जमा अहिले सर्वपक्षीय बैठक बसेको छ। त्यसअघि जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने र नेपालगञ्जमा जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई आग्रह गर्ने निर्णय गरेको जानकारी नेपालगञ्जका मेयर प्रशान्त विष्टले दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले जरुरी सूचना जारी गरी धार्मिक आस्थामा आँच पुर्याउने, धार्मिक विद्वेष फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एक अर्का विरुद्ध जथाभावी नलेख्न आग्रह गरेको छ। मुस्लिम आयोगले समाजमा शान्ति र अमन चयन कायम गरी सबै धर्म र समुदायहरूको आस्थाप्रति सम्मान गर्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न अपील गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले आज विज्ञप्ति जारी गर्दै बाँके लगायतका जिल्लामा हालै भएका केही उच्छृङ्खल गतिविधिहरूबारे ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। तराईका केही जिल्लाहरूमा विगतमा समेत पटक पटक यस किसिमका धार्मिक सहिष्णुतालाई खलबल्याउने क्रियाकलापहरू हुँदै आएको सन्दर्भमा कानूनको उल्लङ्घन गरी धार्मिक सहिष्णुता खलबल्याई समाजमा अशान्ति सृजना गर्ने व्यक्ति एवं समूहहरूको पहिचान गरी कानूनी कारवाहीको दायरामा ल्याई समाजमा शान्ति र मनचयन कायम गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै समाजमा शान्ति र मनचयन कायम गरी सबै धर्म एवं समुदायप्रतिको आस्थाप्रति सम्मान व्यक्त गर्न साथै सामाजिक सद्भाव कायम राख्न अपील गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै जाति, धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न अपील गर्नुभएको छ। आज एक विज्ञप्ति मार्फत सभापति देउवाले केही दिन यता बाँकेमा भएको द्वन्द्वले देशको धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र सद्भावनामा खलल पुर्याउन सक्ने देखिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने किसिमका गतिविधि नगराउन पनि आह्वान गरिएको उहाँले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास हुनु अत्यन्तै संवेदनशील विषय भएको बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भएकाले जनता सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले सधैँ यसरी नै एकताबद्ध बनाएर लैजानुपर्ने बताउनुभयो। उहाँले
विद्वेष र विरोधबाट आएको परिणामले देश र जनताको हित नगर्ने र असल परिणाम पनि नदिने प्रतिक्रिया दिनुभएको छ। धेरै आस्था भएको त्यस्तो देश हो। यस्तोमा अनि एकअर्काका विरुद्ध परस्पर विद्वेष घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन। यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सद्भाव खलबलिने काममा नलाग्न सबैलाई अपिल गर्नुभएको छ। समाजवादी प्रेस संगठन मध्य प्रदेशले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले अशान्ति मचाउने मनसायले देशका विभिन्न भूभागमा सामाजिक सद्भाव प्रतिकूलका क्रियाकलाप भइरहेको प्रति चिन्ता व्यक्त गर्दै त्यस्ता संविधान विरोधी काममा नलाग्न सबैलाई आग्रह गर्नुभयो। अहिले सामाजिक सद्भाव खलबलाउने मनसायले विभिन्न धर्म सम्प्रदाय र परम्पराका नाममा फाटो ल्याउने काम भइरहेको भन्दै उहाँले जुनसुकै नाम र आवरणमा भए पनि सदियौँदेखि मिलेर बसेको समाज र नेपालको संविधानको मर्म विरुद्धका क्रियाकलाप तत्काल बन्द हुनुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले धार्मिक एवं सामुदायिक सद्भाव भड्काउने तत्त्वलाई समयमै पहिचान र नियन्त्रण गर्न सुरक्षा संयन्त्रलाई निर्देशन दिनुभएको छ। महोत्तरीको बर्दिवासमा सम्पन्न गृह प्रशासन र सुरक्षा अधिकारीहरू बीचको अन्तर्क्रियात्मक बैठकमा गृहमन्त्री श्रेष्ठले सो निर्देशन दिनुभएको हो। उहाँले संविधान, लोकतन्त्र र राष्ट्रिय एकताको रक्षाका लागि कानुनी शासन एवं राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। चाडबाडको मुखमा हुन सक्ने चोरी निकासी तथा कृत्रिम महँगी रोक्न पनि उहाँले निर्देशन दिनुभयो। कानुनको पालना गर्नुपर्ने क्रम सरकार दृढ छ। कहीँ कतै कुनै ल्याप्सेस कतैबाट भएको छ भने त्यसलाई समीक्षा गरेर भए पनि कानुन हर हालतमा कार्यान्वयन गर्ने दिशातिर, कानुनको शासन कायम गर्ने दिशातिर सरकार अगाडि बढ्न दृढ छ। तर कुनै पनि कोणबाट, कुनै पनि नाममा, कुनै पनि बहानामा हाम्रो यो मौलिक पहिचान र विशेषता रहेको धार्मिक, सांस्कृतिक एकता, सद्भाव, मेलमिलाप र सहिष्णुताको वातावरण खलबली गर्न दिनु हुँदैन। यसमा म विशेष अपील गर्न चाहन्छु। मध्य प्रदेशको समसामयिक सुरक्षाबारे 8 जिल्लाका प्रमुख जिल्लाधिकारीहरू र सबै सुरक्षा निकायका प्रदेश र जिल्ला प्रमुखहरूसँग रिपोर्टिङ लिएपछि उहाँले सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। बैठकमा गृहमन्त्री श्रेष्ठले जनताले सुशासन तथा गुणात्मक आर्थिक समृद्धि चाहेकाले सेवा प्रवाहलाई सहज र गुणस्तरीय बनाउन, शान्ति सुरक्षा चुस्त बनाउन, भ्रष्टाचारी एवं अपराधीलाई कानुनको दायरामा ल्याउन तथा दण्डहीनताको अन्त्य गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। पछिल्ला केही दिन यता देशका केही स्थानहरूमा धार्मिक साम्प्रदायिक असहिष्णुता बढाउने प्रकृतिका गतिविधि भइरहेको भन्दै त्यसको न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीतिका सम्बन्धमा छलफल गर्न आज राष्ट्रिय सुरक्षा परिषदको बैठकमा छलफल भएको छ। आज सिंहदरबार स्थित राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको परिषदको 31औं बैठकमा विभिन्न प्रदेशको सुरक्षा स्थिति, बढ्दो सामाजिक सञ्जालको दुरुपयोग लगायतका राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय र घटना तथा त्यसको समाधान र न्यूनीकरणका लागि अपनाउनु पर्ने भावी रणनीति सम्बन्धी छलफल भएको परिषदले जनाएको छ। बैठकमा उपप्रधानमन्त्री तथा रक्षामन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिवको उपस्थितिमा वर्तमान अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धी समीक्षा समेत भएको परिषदले जनाएको छ। बैठकले राष्ट्रिय सुरक्षा परिषदको 5औं वार्षिक प्रतिवेदन स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजना प्राथमिकताको परियोजना रहेको बताउनु भएको छ। परियोजना कार्यान्वयनका सन्दर्भमा आज काठमाडौँमा एमसीए नेपालले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यो परियोजनाको कार्यान्वयनबाट नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने भएकाले प्राथमिकतामा राखिएको बताउनु भएको हो। परियोजना मार्फत निर्माण हुने सडक र ऊर्जा सम्बन्धी पूर्वाधारले प्रसारण लाइनबाट गुणस्तरीय ऊर्जा उपलब्ध हुनुका साथै विद्युत निर्यातमा समेत सघाउ पुग्ने प्रधानमन्त्रीको भनाइ छ। Nepal entered a crucial phase of its development journey. We thank the US government for scaling up its cooperation. The government of Nepal and USA signed a new development objective agreement in September last year for the grant amounting $659 million for the next 5-year period. This is reflective of our growing economic partnership. I assure that the government of Nepal will do its best to ensure the timely implementation of the MCC project. एमसीसी परियोजनाको कार्यकारी प्रमुख एलिस पिटरसन अल्ब्राइटले एमसीसी कार्यान्वयनसँगै नेपालको विकासमा साझेदारी गर्न पाउनु खुसीको कुरा भएको बताउनुभयो। The $97 million Nepal Compact is expected to enhance the lives of at least 22 million people across Nepal. The government of Nepal's contribution of $197 million towards the grant is a remarkable demonstration of your government's commitment to the Compact's success and is a praiseworthy example of the work by Nepal for the Nepali. एमसीसी परियोजनाको कार्यकारी प्रमुख अल्ब्राइटको नेपाल भ्रमणको अवसरमा परियोजना कार्यान्वयनको उत्सव कार्यक्रम आयोजना गरिएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेलाई फुटाउन अहिले पनि देशी विदेशी शक्तिहरू लागि परेकाले यसतर्फ सचेत भएर हिँड्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। विराटनगरमा आयोजना गरिएको एमाले कोशी प्रदेश समितिका निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले पार्टीभित्र हुँदै नभएको गुट उपगुट सृजना गर्ने प्रयास भइरहेको र हावा फैलाउने कार्य भइरहेको गुनासो गर्नुभयो। उहाँले आफूले पाएको जिम्मेवारीलाई अत्यन्तै निर्मम ढंगले पूरा गर्न निर्देशन दिँदै प्रत्येक वडामा 51% मत पुर्याउने गरी कार्य गर्न पनि नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रदेश अधिवेशनबाट निर्वाचित अध्यक्ष घनश्याम खतिवडा, उपाध्यक्ष टीकाराम चेम्जोङ लगायतका पदाधिकारीहरूलाई सामूहिक शपथ ग्रहण गराइएको थियो। सरकारले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र सिमोटलाई सरकारले वार्षिक बजेट योगदान बापत कुल $7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तानी दिन स्वीकृति प्रदान गरेको छ। त्यसैगरी गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्राङ्क 5.45 मिलियन अनुदान स्वीकार गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति फर्मलाई कानुन बमोजिम कारबाहीका लागि कोही कसैसँग सूचना भएमा हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिनुहुन आम उपभोक्ता वर्गमा नेपाल सरकार अनुरोध गर्दछ। उपभोग्य वस्तुको बिक्री वितरणसँग सम्बन्धित सार्वजनिक निकायहरूले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाई बजार अनुगमन कार्यलाई प्रभावकारी बनाउने, अस्वाभाविक मूल्य वृद्धि र कालो बजारी नियन्त्रण गर्ने व्यवस्था मिलाई कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी नाफाखोरी र कालो बजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ। मन्त्री परिषद बैठकले फौजदारी कसुर सजाय निर्धारण तथा
कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरू 2080 कार्तिक 1 गतेदेखि प्रारम्भ हुने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय पनि गरेको छ। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको जग्ने जनयुद्ध भएको प्रश्न पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताको अपार समर्थनमा चलेको जनयुद्धका सम्बन्धमा हल्का टिप्पणी गर्न नहुने बताउनुभयो। जनयुद्धका विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विचारसँग सरकारको सहमति नरहेको बताउनुहुँदै प्रवक्ता शर्माले जनताको बलिदानलाई सम्मान गरेर नै सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताउनुभयो। एकजना नेताले बोलेपछि के हुन्छ भने त क्वेसन नै रहेन। जहाँसम्म अब त्यो क्याबिनेटले नै पारित गरिसकेपछि त्यो अगाडि नै बढ्छ, मनाएर जाने कुरा नै हुन्छ। जहाँसम्म जनयुद्ध दिवसको विषयमा उहाँले व्यक्त गरेका विचारहरू छन् त्यसप्रति सरकारको सहमति छैन, सरकारको असहमति छ। हामी के बुझ्छौँ भने आज हामी जहाँ छौँ, जुन व्यवस्थामा छौँ, जुन अवस्थामा छौँ, यो व्यवस्था यो अवस्थाको जग भनेको त्यही जनयुद्ध हो। प्रतिनिधि सभाको हिजोको बैठकमा अध्यक्ष ओलीले जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएको विषयलाई लिएर सरकारको आलोचना गर्नुभएको थियो। अर्को प्रसङ्गमा सरकारका प्रवक्ता मन्त्री शर्माले सरकार सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्ने कानुन निर्माणको प्रक्रियामा रहेको पनि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निःशुल्क स्वास्थ्य उपचारको अभियान प्रभावकारी रूपमा अगाडि बढाइएको बताउनु भएको छ। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालको निरीक्षणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री बस्नेतले सो कुरा बताउनु भएको हो। आफूले मन्त्रालयको नेतृत्व गर्नुअघि स्वास्थ्यमा 40% बजेट कटौती भएको र आफूले नेतृत्व गरेपछि थप 20% बजेट ल्याइएको बताउनु भयो। निःशुल्क स्वास्थ्य उपचारको अभियानलाई जोडदारका साथ अगाडि बढाएको छ। अब दरबन्दी थप गर्ने एक सिक्का पैसा पनि थिएन र अहिलेसम्म छैन। यो मन्त्रालयमा म आउँदाखेरि 40% बजेट कटौती गरेर पठाएको थियो। म आएर हल्ला गर्दा 20% बजेट फेरि ल्याएर अहिले फेरि 20% बाँकी नै छ। स्वास्थ्य मन्त्री बस्नेतले राप्ती प्रादेशिक अस्पताललाई तत्काल डायलिसिस मेसिनहरू पठाउने र अन्य उपकरणहरू 2 महिनाभित्रमा उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनु भयो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। देशका अधिकांश स्थानमा आज पनि निरन्तर वर्षा भयो। आज राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदरी स्थानमा अवस्थित रहेको छ। साथै नेपालमा हाल भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्रको समेत प्रभाव रहेकाले देशका अधिकांश स्थानमा वर्षा भइरहेको हो। भोलि पनि वर्षाको सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानका साथै कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा पनि आज बिहानैदेखि हल्का तथा मध्यम वर्षा भइरहेको छ। यता तनहुँको घिरिङ गाउँपालिका 1 अत्रौलीमा भारी वर्षा भएको छ। जल तथा मौसम विभाग बाढी पूर्वानुमान महाशाखाले सो क्षेत्रमा अत्यधिक वर्षा भएपछि सतर्क रहन आग्रह गरेको छ। वर्षाका कारण नदी तथा खोलामा बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। तनहुँमा पछिल्लो 24 घण्टाको अवधिमा 147.8 मिलिलिटर वर्षा मापन गरिएको छ, जसलाई खतराको तह मानिन्छ। विभागले आज तनहुँको बन्दीपुर स्थित मर्स्याङदी, दमौली स्थित सेती नदीमा उल्लेख्य पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। यता निरन्तरको वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अवरुद्ध छ। लोकमार्गको बागलुङ बोर्टिबाङ पूर्वी रुकुम सडक खण्ड अन्तर्गत निसी खोला गाउँपालिका 1 मा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। हिजो साँझदेखि अवरुद्ध सो सडक खण्ड सञ्चालनमा ल्याउने प्रयास भइरहेको बताइएको छ। भारी वर्षा भइरहेकाले सडक खुलाउन समस्या भएको हो। निरन्तर वर्षा भइरहेकाले वर्षा रोकिएपछि मात्रै सडक खुलाउन सकिने बताइएको छ। लोकमार्ग अवरुद्ध हुँदा पूर्वी रुकुमदेखि बागलुङ, पोखरा, काठमाडौँ लगायतका स्थानमा आवत जावत हुने यातायातका साधन ठप्प भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय दाङका इन्जिनियर रामबहादुर राणाभाट विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनको 3,15,81,066 रुपियाँ 80 पैसा बराबर सम्पत्तिको स्रोत नखुलेको अख्तियारको दाबी छ। अख्तियारले 30 असार 2046मा सेवा प्रवेश गरेका उनको 6 कार्तिक 2079 सम्मको आय व्ययको विश्लेषण गरेको थियो। उनको अस्वाभाविक जीवनयापन, हैसियतभन्दा बढी रकम बराबरको सेयर, जग्गा खरिद गर्नका साथै घर बनाएको, बैंक तथा वित्तीय संस्थामा रकम राखेको पाइएको अख्तियारले जनाएको छ। सरकारले चाडबाडका बेला कालोबजारी, मूल्यवृद्धि तथा कृत्रिम अभाव रोक्न अभियान थालेको छ। सरकारले बजार अनुगमनका लागि माताहतका सबै संयन्त्र परिचालन गरेको बताए पनि उपभोक्ताले भने राहत पाउन नसकेको गुनासो गरिरहेका छन्। सरकारले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्ति वा फर्मलाई कानुन बमोजिम कडा कारबाही गर्ने निर्णय गरेसँगै यस सम्बन्धी गुनासो र उजुरीको सुनवाईलाई अझै प्रभावकारी बनाएको छ। बजारमा अवैध व्यापार र कृत्रिम अभाव, मूल्यवृद्धि जस्ता सूचना कसैसँग भए हेलो सरकारको टोल फ्री नम्बर 1111 अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको पोर्टल वा टोल फ्री नम्बर 1137मा तत्काल सम्पर्क गर्न उपभोक्तालाई आग्रह गरेको छ। सरकारले सञ्चालन गरेको हेलो सरकारमा विभिन्न क्षेत्रका दैनिक 100 को हाराहारीमा उजुरी आउने गरेको छ। तर मूल्यवृद्धि, कालो बजारी लगायतका विषयमा भने अहिलेसम्म कमै उजुरी आउने गरेका छन्। हामीले सबै प्रकारका जति पनि गुनासा आउँछन् तिनलाई चाहिँ सरकारकै सेवाग्राहीको रूपमा हामीले ग्रहण गर्छौँ। हेलो सरकारमा अहिले जहिलेदेखि 24 घण्टा भयो, लगभग 1 महिना जति भयो। 1 महिनाको अवधिमा एभरेजमा हेर्दाखेरि 100 को सङ्ख्यामा दैनिक रूपमा गुनासाहरू यस्ता आइरहेका छन्। सरकारले सञ्चालन गरेको कालो बजारी, मूल्यवृद्धि तथा कृत्रिम अभाव रोक्ने अभियानका बारेमा आम उपभोक्ताहरू भने जानकार नभएको बताउँछन्। सरकारले प्रचार प्रसार गरेर उपभोक्तालाई बुझाउन नसक्दा सरकारको अभियानका विषयमा जानकारी नपाएको उपभोक्ताको गुनासो छ। कयौं उपभोक्तालाई त सरकारसँग सिधा सम्पर्क गर्न सञ्चालन गरिएका हटलाइन तथा टोल फ्री नम्बरहरूमा कसरी सम्पर्क गर्ने भन्नेसम्म पनि जानकारी छैन। हेलो सरकार चाहिँ यो छ भन्ने चाहिँ छ, तर काँचा जस्तो भइरहेछ हैन। हामी पब्लिकहरूलाई, जनताहरूलाई थाहा नभएको हुँदाखेरि चाहिँ अलिकति हजुरहरूले सरकारले चाहिँ योतिर ध्यान आकर्षण गरेर एडभर्टाइज गर्ने हो कि के को थ्रुबाट गर्दाखेरि चाहिँ अब जे होस् अलि व्यापकता भनौँ न, अलिकति फोर्सले फैलिन्छ यो कुरा, त्यसमा चाहिँ अलिक ऱ्यापिडली फैलाउने गरी चाहिँ एडभर्टाइज गर्ने हो कि के को माध्यमबाट गर्दा हुन्छ, त्यो चाहिँ अलिकति ध्यान आकर्षण जाओस् सरकारप्रति हैन। त्यसमा केही पनि थाहा छैन हजुर। हेलो सरकार भन्ने हामीले केही पनि थाहा भएन। अब उहाँको अब त्यो नम्बर पनि थाहा छैन, हामीलाई केही पनि थाहा छैन। थाहै छैन हामीलाई, त्यो कहाँ गर्ने के गर्ने नम्बरै थाहा छैन हामीलाई। हेलो सरकार भनेको थाहा छैन। हेलो सरकार भने थाहा छैन, कतिमा फोन गर्ने के थाहा छैन। यता बजार अनुगमनको मुख्य जिम्मेवारी रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कालो बजारी, मूल्यवृद्धि तथा कृत्रिम अभाव रोक्न 10+2 अभियान नै सञ्चालन गरेको छ, जसमा विभिन्न 10 वटा अनुगमन टोलीले कम्तीमा 10 वटा स्थान वा फर्ममा अनुगमन गर्ने र 2 वटा विशेष टोलीले निगरानी गर्नेछ। त्यसका साथै उजुरीका लागि विभागले टोल फ्री नम्बर 1137 पनि सञ्चालन गरेको छ। यस माध्यमबाट दैनिक 20 वटाको हाराहारीमा उजुरी आउने गरेको विभागले जनाएको छ। विभागको पोर्टल र हाम्रो विभागकै 1137 टोल फ्रीमा यो यसरी उजुरी गर्न सकिने भनेर चाहिँ स्पष्ट रूपमा बाहिर आइसकेको छ। यद्यपि हाम्रो वेबसाइटहरूमा पनि हाम्रो चाहिँ पोर्टल र हाम्रो 1137 टोल फ्री नम्बरमा उजुरी गर्न सकिने भनेर हामीले योभन्दा अगाडि पनि वेबसाइटमा त्यो राखिसकेका छौँ। सरकारले चाडबाड लागेसँगै बजार अनुगमनलाई प्रभावकारी बनाउन विभिन्न सम्बन्धित निकायका माध्यमबाट प्रयास गरेको भए पनि उपभोक्ताले भने राहत पाउन सकेका छैनन्। दशैं नजिकै गर्दा उपभोक्ता ठगीमा नपरुन् भन्ने उद्देश्यले सरकारले हटलाइन सञ्चालनमा ल्याएको छ। तर यस विषयमा उपभोक्ताले बुझ्न नसक्दा यो भने त्यति प्रभावकारी हुन सकिरहेको छैन। यसतर्फ सरकारले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि कतारका राजदूत मिसल मोहम्मद अली अल अन्सारीले शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा नेपाल र कतारबीच द्विपक्षीय हितका विविध पक्षमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। नेपाल
गोपालगञ्जमा स्थानीय प्रशासनद्वारा लगाइएको कर्फ्यू आज पनि जारी। सबै धर्म र समुदायहरूको आस्थाप्रति सम्मान गर्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न अपील। आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न काङ्ग्रेस एमाले र समाजवादी पार्टी अध्यक्षको अपील। सद्भाव भट्काउने तत्त्वको पहिचान गरी नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। एमसीसी परियोजना नेपालको प्राथमिकताको परियोजना रहेको प्रधानमन्त्रीको भनाई। परियोजनाको कार्यान्वयनबाट नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने विश्वास। देशका अधिकांश स्थानमा आज पनि निरन्तर वर्षा। पहिरोका कारण बागलुङमा सडक आवागमन ठप्प। नदी तथा खोलामा पानीको बहाव बढेकोले सतर्कता अप्नाउन आग्रह। रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। क्वान्टम डट्सको खोज र अनुसन्धानमा योगदान पुर्याए बापत पुरस्कार दिने घोषणा। एसियाडको महिला कबड्डीमा पहिलो सहभागितामै नेपाली टोलीलाई पदक पक्का। एथलेटिक्सको पुरुष 5000 मिटर दौडमा गोपी चन्द्र पार्कीद्वारा व्यक्तिगत समय सुधार। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले दशैंमा विद्यार्थीका लागि स्कुल र कलेजका सवारीबाट सहुलियतमा गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको बैठकले काठमाडौँबाट 20 लाख बढी यात्रु उपत्यका बाहिर जाने भएकाले यात्रालाई सहज बनाउन विद्यार्थीलाई विद्यालय र कलेजका गाडी प्रयोग गरी सहज बनाउन निर्देशन दिएको हो। सरकार र मातहतका निकाय तथा निजी क्षेत्रका विद्यालय र कलेजका सवारी साधनको प्रयोग गर्ने वातावरण मिलाई मुख्य सहरबाट गन्तव्यमा पुग्न आवश्यक व्यवस्था गर्न समितिको निर्देशनमा भनिएको छ। वर्षायाममा अवरुद्ध भएका देशैभरका मन्त्रालय मातहतका सडक सञ्जाललाई तत्काल सुचारू गराउन पनि समितिले आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्माले जनतालाई सार्वभौम बनाउन तथा आफ्नो अधिकार आफै प्रयोग गर्ने अवस्थामा पुर्याउन आफ्नो पार्टीको विशेष योगदान रहेको बताउनु भएको छ। सिन्धुलीको हरिहरपुर गढीमा आयोजित 3 महिने विशेष रूपान्तरण अभियानको जनसभा कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव शर्माले आफ्नो पार्टी जनताको अधिकारका लागि लडेको र अब जीवनस्तर बदल्ने अभियानमा सक्रिय रहने बताउनुभयो। गरिबी, बेरोजगारी र सामाजिक विभेदको अन्त्य गरी जनताको जीवनस्तर बदल्ने कुरामा पार्टी पूर्ण रूपमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा अन्य वक्ताहरूले सरकारको नेतृत्व गरिरहेको पार्टीले देश र जनताको हितमा काम गर्ने सन्दर्भमा सही बाटो हिँडिरहेको बताएका थिए। इन्जिनियरिङ अध्ययन संस्थानको व्यवस्थापन र विद्यार्थी संगठनहरू बीचको विवाद चर्कदै जाँदा इन्जिनियरिङको स्नातक तहको प्रवेश परीक्षा प्रभावित हुने देखिएको छ। शुल्क वृद्धिलाई लिएर क्याम्पस प्रशासन र विद्यार्थी संगठन बीचको विवाद समाधान नभइरहेका बेला परीक्षा बोर्डका अध्यक्ष सहित सदस्य र सल्लाहकारहरूले राजीनामा दिएपछि यो असोज 22 गतेका लागि तय भएको परीक्षा अन्योलमा परेको हो। शुल्क वृद्धिलाई लिएर करिब 2 महिनादेखि पुलचोक इन्जिनियरिङ अध्ययन संस्थान, स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थी संगठनहरू बीचको विवाद अझै समाधान हुन सकेको छैन। शुल्क वृद्धि फिर्ता लिनुपर्ने अडानमा विद्यार्थी संगठनहरू रहेका छन्। संस्थान व्यवस्थापन भने शुल्क वृद्धि फिर्ता लिन नसक्ने भन्दै पुरोहित शुल्क वृद्धिको निर्णयमा टसमस देखिएको छैन। विवाद बढ्दै जाँदा बुधबार क्याम्पसका विभाग प्रमुखहरूले विरोध स्वरूप विभाग सञ्चालनको जिम्मा स्वतन्त्र विद्यार्थी युनियन सोबिउलाई दिएका छन्। 6 विभाग प्रमुखहरूले एक वक्तव्य मार्फत विभाग प्रमुखको जिम्मेवारी सोबिउलाई हस्तान्तरण गरेका हुन्। विवादका कारण प्रवेश परीक्षा बोर्डका अध्यक्ष डाक्टर सुशील बहादुर बज्राचार्य सहित अन्य सदस्य र सल्लाहकारहरूले संयुक्त राजीनामा दिएका छन्। परीक्षा समितिका सदस्यहरूको राजीनामा र विभाग प्रमुखहरूको जिम्मेवारी हस्तान्तरणको वक्तव्य आएसँगै यही असोज 22 गतेका लागि तय भएको प्रवेश परीक्षा अन्योलमा परेको छ। प्रवेश परीक्षाका लागि 9000 बढीले आवेदन दिएका छन्। सोमबार राति इन्जिनियरिङ अध्ययन संस्थानले डिन कार्यालयले फारम भर्ने र प्रवेश परीक्षा लिने समय सहितको सूचना जारी गरेको थियो। तर डिन कार्यालयका प्रतिनिधिलाई दबावमा पारेर सूचना जारी गरिएको भन्दै विभाग प्रमुखहरूले स्वतन्त्र विद्यार्थी युनियनलाई जिम्मेवारी हस्तान्तरण गरेपछि प्रवेश परीक्षा प्रभावित हुने देखिएको हो। 1-2 जना विद्यार्थीले हुलुज्जत गरेर इलेक्टेड भएर आयो होला, तर जोर जबरजस्ती गरेर यो संस्था बन्द हुन्छ जस्तो मलाई लाग्दैन। 1-2 महिना अप्ठ्यारो होला, यो उठ्छ। यो नेपालीहरूको धरोहर हो। यो संस्था 1-2 जनाले चाहँदैमा मर्छ, कोल्याप्स हुन्छ जस्तो मलाई लाग्दैन। यसको परीक्षा हामीले चाहिँ सेड्युल गरेको दशैं र तिहारको बिचमा गर्छौँ भन्ने छ। यता स्वतन्त्र विद्यार्थी युनियनले भने तोकिएको मिति असोज 22 गतेदेखि नै
प्रवेश परीक्षा हुनुपर्ने अडान कायमै राखेको छ। शुल्क वृद्धि फिर्ता भर्ना समयमा नै हुनुपर्ने सोब्युको मागलाई अनदेखा गरेर हामीलाई नै जिम्मेवारी हस्तान्तरण गर्ने जस्ता क्रियाकलाप गरेर संस्थानका विभाग प्रमुखहरू हजारौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको विद्यार्थी संगठनहरूको आरोप छ। लामो समयदेखि संस्थान यो वा त्यो बहाना र विवादमा अल्झिँदा प्रवेश परीक्षा अन्यल हुँदै जाँदा अभिभावक र विद्यार्थी चिन्तित बनाएको छ। नेपालमा सुपारी खेतीप्रति कृषकको आकर्षण दिनदिनै बढेको छ, तर व्यवस्थित बजार र निर्यातको व्यवस्था नहुँदा कृषकहरू शास्ति खेप्न बाध्य छन्। सांसदहरूले भने कानून संशोधन गरिरै भए पनि कृषकलाई सहज वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। यता उद्योग मन्त्रीले भने सरकारवालासँग छलफल गरी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालका 22वटा जिल्लामा 4047 हेक्टर क्षेत्रफलमा सुपारी खेती हुने गरेको तथ्याङ्क छ। यहाँ वार्षिक 14000 मेट्रिक टन भन्दा बढी सुपारी उत्पादन हुने गरेको छ, तर निर्यातजन्य गुण भएको यति ठूलो परिणाममा उत्पादन हुने सुपारीको निर्यातमा विद्यमान झन्झटिलो प्रक्रियाले गर्दा भने यसबाट हुने आम्दानी नगन्ने जस्तै छ। नेपाली किसानले उत्पादन गरेको सुपारीको मुख्य बजार भारत देखिए पनि व्यवस्थित बजार प्रवर्धन नीति नहुँदा वैधानिक बाटोबाट निर्यात हुन सकिरहेको छैन। सुपारी उत्पादक किसानले भोग्नु परेका यस्तै समस्याको सुनवाई गर्न र समाधानका उपाय पहिल्याउन बुधबार संसद सचिवालयको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बोलाएको सरकारवालासँगको छलफलमा किसानले निर्यातका क्रममा पूरा गर्नुपर्ने यस्तै झन्झटिलो प्रक्रियाको फेहरिस्त सुनाए। सुपारीको खेती र व्यापार प्रोत्साहन गर्न सरकारले सुपारी निर्यात सम्बन्धी कार्यविधि 2068 पनि जारी गरेको छ। 2072 सम्म यही कार्यविधि अनुरूप निर्यात सहजीकरण भए पनि अहिले नेपालमा उत्पादन भएको सुपारी निर्बाध निर्यात हुन नसकेको कृषकहरूको गुनासो छ। सुपारी निर्यात गर्नु परेमा कृषि ज्ञान केन्द्र, सुपारी जोन निर्देशनालय र प्रदेशको उत्पादन भएको परिणामको सिफारिस कृषि मन्त्रालयबाट परिणाम सहित वाणिज्य मन्त्रालयमा सिफारिस, वाणिज्य मन्त्रालयबाट उद्योग वाणिज्य महासंघमा उत्पत्तिको प्रमाणपत्र जारी गर्न सिफारिस गरेपछि मात्र महासंघले उत्पत्तिको प्रमाणपत्र जारी गरी निर्यात गर्न पाउनेछन्। यति धेरै प्रक्रिया पूरा गरेर पनि कृषकले सुपारी निर्यात गर्न नसकेको कृषि बाली व्यवसाय प्रवर्धन संस्थाका महासचिव हरि दाहालले बताउनुभयो। बाटो खोलिदिने विषय कुराको के हो भने डिएनएको कुरा के हो, उद्योगलाई एड गर्न हामीले रोक भनेर भनेको छैनौँ। उद्योगलाई हामी WTO को मेम्बर हौँ भनेर सबैजनालाई थाहा छ, तर त्यही WTO-ले दुईटा चाहिँ काउन्टर भेलिङ र एन्टी डम्पिङ एक्ट बनाएको छ नि त। काउन्टर भेलिङमा हाम्रो उत्पादन लस्ट हुन खोज्यो भने त हामीले अतिरिक्त ट्याक्स लाउन सक्छौँ भन्ने नीतिगत व्यवस्था छ, एन्टी डम्पिङको एक्ट छ। त्यो कुरा हामी लाउन नसक्ने, ओपन ट्रेडमा हामीले रोक्न सक्दैनौँ मात्रै भन्यो भने हाम्रो उत्पादन कहाँ पुग्छ? समितिका सदस्यहरूले नेपालमा उद्योग धन्दाहरू धमाधम बन्द भइरहेको अवस्थामा कृषि उत्पादनलाई व्यवस्थित बनाउनुको साटो कृषकलाई समेत हतोत्साहित हुने काम गर्नु अन्यायपूर्ण भएको बताउनुभयो। कृषकहरूको जुन समस्या छ यसलाई उद्योगमा ल्याउने हो भने उहाँहरूको कुराहरूलाई बुझेर तत्काल यसलाई हामीले यो संक्रमण कालको बेलामा उद्योग मन्त्री हुन यहाँ आउनु भएको छ, हजुर पढ्नु भएको छ, त्यसैले यसको समस्याहरू निराकरण गर्नको लागि यहाँले पहल गरिदिनुहोस्। जसरी पनि उत्पादन बा सुपारी बाहिर जान्छ राज्यले न कुनै खालको कर आउने भयो, न कुनै खालको भ्याट आउने भयो, न काहीँ मात्र केही व्यापारी मोटाउने भयो। त्यस कारण यो बारेमा एउटा राज्यले हुँदो गई सरकारी अधिकारीबाट भनाइ आउला, राज्यले यो बारेमा कानुन तत्कालै बनाउनु पर्ने छ। सुपारीको बारेमा इलिगल ट्रेडलाई पनि हामीले रोकेर तत्काल यसलाई रोक्ने प्रयास गरेर यसको कानुनी पाटोहरूको एकदमै डिप रिसर्च गर्नुपर्छ। रिसर्च गरेर हामीले हाम्रो उत्पादन विशेष गरी पूर्वी तराई जिल्लामा हुने यो हाम्रो उत्पादनलाई हामीले पहिचान गरेर किसान साथीभाइहरूको उत्पादनलाई पहिचान गर्ने, त्यसलाई आइडेन्टिफाई गरिदिने र त्यसलाई राज्यले पहल गर्नुपर्ने सबै पहल कदमी गरेर निर्यात गर्नको लागि हामीले गर्नुपर्ने पहल कदमी अब पनि ढिला गऱ्यो भने किसान साथीभाइहरूलाई उहाँहरूले तत्काल कानून संशोधन गरी कृषकको माग पूरा गर्नुपर्ने समेत बताउनुभयो।
सरकारवालाहरूको गुनासो सुन्नुभएका उद्योग मन्त्री रमेश रिजालले सरकारले नियोजित रूपमा नभई नीतिगत समस्याका कारण सुपारी निर्यातको काम रोकिएको बताउनुभयो। उहाँले सरकारवालाहरूसँग थप छलफल गरी उद्योग र उद्योगी तथा कृषकहरूलाई सहज हुने गरी चाँडै नै समस्याको समाधान खोजिने प्रतिबद्धता समेत जनाउनुभयो। यो बाध्यताबिच कुनै समस्या समाधान गर्ने कुनै ठुलो यो छ भने समाधान गर्ने कुनै व्यवस्था छ भने हामीलाई आदेश होस्, हामी गर्न तयार छौँ। होइन भने अब यही बिचमा अब आउनुहोस्, तपाईँहरूलाई पुनः म भन्छु, आउनुहोस्, हामीले केही गरेर हुनसक्छ भने हामी गर्छौँ। तपाईँहरूको कृषि मन्त्रालय र वाणिज्य मन्त्रालय, यो अभिभावक मैले अघि भनेको छु, अभिभावक मन्त्रालय हो। तपाईँहरू समृद्धितिर गयो भने त मुलुक समृद्ध हुने हो। तपाईँले जाने अनि हामीले जाने हेला गर्ने कुरै छैन। देशका झापा, मोरङ, सुनसरी, इलामको दक्षिणी भेग र उदयपुरमा सुपारीको व्यावसायिक खेती हुँदै आएको छ। त्यस्तै सप्तरी, सिराहा, धनुषा, महोत्तरी तथा सर्लाहीदेखि कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा आंशिक खेती हुँदै आएको छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ। एआईबीडीको कार्यकारी समितिको उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। मौरिससको बालकलामा सम्पन्न 21औं साधारण सभाले नेपाललाई उपाध्यक्षमा निर्वाचित गरेको हो। सभाले आगामी 2 वर्षको लागि भारतलाई सभापति र कम्बोडियालाई उपसभापतिमा निर्वाचित गरेको छ। साधारण सभाले कार्यकारिणी समितिको अध्यक्षमा थाइल्याण्डलाई र नेपाललाई उपाध्यक्षमा निर्वाचित गरेको हो। एआईबीडीको कार्यकारी समितिमा 10 राष्ट्रहरू सदस्य रहने प्रावधान रहेको छ। सन् 1977 मा स्थापना भएको एआईबीडी एसिया प्रशान्त क्षेत्रमा प्रसारण क्षेत्रको विकास र विस्तारमा विशेष भूमिका निर्वाह गर्दै आएको छ। नेपाल टेलिभिजन र रेडियो नेपाल स्थापना कालदेखि नै यसको सदस्य रहँदै आएको छ। पशु संरक्षणको बारेमा सचेतना जगाउँदै आज विभिन्न कार्यक्रमको आयोजना गरी विश्व पशु दिवस मनाइएको छ। पछिल्लो समय पशुप्रति मानवीय व्यवहार कुर बन्न थालेको भन्दै सरकारले ल्याउन लागेको पशु कल्याण ऐनको मर्यादाको अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। साना ठूला जनावर माया गरौं बराबर भन्ने मूल नाराका साथ पशु कल्याण सम्बन्धी सप्ताहव्यापी कार्यक्रमहरू सहित विश्व पशुपक्षी दिवस 2080 मनाइएको छ। दिवसले पशु पंक्षीका 5 वटा स्वतन्त्रतालाई समेटेको छ, जसमा पशु पंक्षीहरूको भोक मेटाउन पाउने स्वतन्त्रता, आरामदायी ढंगले जिउन पाउने स्वतन्त्रता, रोग लाग्नबाट बच्न पाउने स्वतन्त्रता, आफ्नो सामान्य व्यवहार प्रस्तुत गर्न पाउने स्वतन्त्रता, डर, त्रास र तनावबाट मुक्त रहन पाउने स्वतन्त्रता रहेको छ। पशु ढुवानी हृदय विदराक हुने गरेको, क्रूरतापूर्वक पशु वध गर्ने गरेको, श्रममा प्रयोग हुने गोरु तथा घोडा, खच्चडबाट लाभ लिइसकेपछि सडकमा छाड्ने प्रवृत्ति रोक्न सरकारले आग्रह गरेको छ। सोही कार्य रोक्न हाल मापदण्डहरू मात्रै पर्याप्त नभएकोले अहिले कानून ल्याउनु परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। पशु कल्याणको लागि हाम्रो मन्त्रालय विभाग तत्पर छ र हामीले चाँडै नै पशु कल्याण ऐन पनि ल्याउँदैछौँ। त्यसको मस्यौदा भइरहेको छ र चाँडै यो पशु कल्याणलाई एउटा कानुनी आधार दिएर एउटा म्यान्डेटरी बनाउनुपर्छ भनेर चाहिँ ल्याएका छौँ। यो सन्दर्भमा यसको ठुलो महत्त्व छ। पशु विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभर 51 लाख भैँसी, भेडा 7 लाख, बाख्रा 1 करोड 34 लाख र सुँगुरको संख्या 15 लाख रहेको जनाएको छ। त्यस्तै सडकमा पशुलाई छाडा छोड्दा सवारी दुर्घटनाको जोखिम बढेको छ भने सडक कुरूप समेत हुने गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यो वर्षमा सवारी दुर्घटनाबाट 128 वटा चौपैयाको मृत्यु भएको छ भने 39 पशु घाइते भएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। उत्तरी गोर्खाको चुङडुब्री गाउँपालिकामा स्थानीय बासिन्दालाई चीनको सीमा प्रवेश अनुमति पत्र वितरण सुरु गरेको छ। सिद्धिवास स्थित इलाका प्रशासन कार्यालयबाट पास वितरण कार्य थालिएको प्रमुख जिल्लाधिकारी दिनेश सागर भुसालले जानकारी दिनुभयो। पास वितरणका लागि सहायक प्रमुख जिल्लाधिकारी पुष्कर राणा सहितको टोली सोमबार नै सिद्धिवास पुगेको छ। वडा नम्बर 3 बाहेकका अन्य नागरिकलाई पनि पास वितरण गरिने उहाँले जानकारी दिनुभयो। उक्त पासको म्याद 1 वर्षको हुने व्यवस्था रहेको छ। गृह मन्त्रालयले पठाएको डिजाइन अनुसार जिल्लामै पास सफाई गरिएको हो। विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको तिब्बत नाका चीन सरकारले खुल्ला गरिसकेको छ। सीमाबाट 30 किलोमिटर आसपासका बासिन्दाले मात्र पास पाउने पालिकाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार क्वान्टम डट्समा खोज र अनुसन्धान गर्ने 3 जना वैज्ञानिकहरूलाई दिने घोषणा गरिएको छ। नोबेल पुरस्कार समितिले बुधबार वैज्ञानिकहरू मोन्गिजी बाबेन्डी, लुइस ब्रुस र अलेक्सी एकिमोभलाई रसायनशास्त्रतर्फको पुरस्कार दिने घोषणा गरेको हो। तीनैजनालाई संयुक्त रूपमा रसायन विधामा यो प्रतिष्ठित पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरेको हो। क्वान्टम डट भनिने सूक्ष्म कणका विशिष्ट गुणहरू हुन्छन् र यसले टेलिभिजनको स्क्रिन र एलइडी बत्तीबाट आफ्नो प्रकाश फैलाउने कार्य गर्दछ। क्वान्टम डटले रासायनिक प्रतिक्रियामा उत्प्रेरकको काम गर्दछ। साथै शल्यक्रिया गर्दा यसको स्पष्ट प्रकाशले ट्युमरका कोषलाई देखिने गरी उज्यालो पारिदिन सक्छ। सौर्य प्यानलमा पनि यसको प्रयोग हुन्छ। तिनै वैज्ञानिक अमेरिकामा कार्यरत छन्। बाबेन्डी MITमा, ब्रुस कोलम्बिया युनिभर्सिटीमा र एमिकोभ न्यानो क्रिस्टल टेक्नोलोजी इन्कमा कार्यरत हुनुहुन्छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। पछिल्लो समय आर्थिक मन्दीका कारण अन्य व्यापार सुस्ताएका बेला अनलाइन व्यापार भने फस्टाउँदै गएको छ। नेपालमा पछिल्लो समय कोरोना कालदेखि बढी प्रचलनमा आएको अनलाइन व्यापारले अहिले राम्रो बजार लिएको व्यापारीहरूले बताएका छन्। अन्य व्यापार व्यवसायमा आर्थिक मन्दीको प्रत्यक्ष असर देखिएको बेला अनलाइन व्यापारले भने राम्रो बजार लिने गरेको छ। दशैं नजिकिँदै गर्दा अनलाइन व्यापार अन्य समय भन्दा 5 देखि 7 गुणाले वृद्धि भएको व्यापारीले बताएका छन्। विशेष गरी व्यस्त रहने शहरवासीका लागि अनलाइन किनमेलले सहज गरेकाले यो व्यापारमा वृद्धि भइरहेको व्यापारीले जनाएका छन्। अहिले दशैंको टाइममा हामीले वालेटहरुसँग इन्टिग्रेट गरेर भेन्डर्सहरुसँग इन्टिग्रेट गरेर धेरै अफर्स फाल्ने भएको टाइम भएको भएर चाहिँ नर्मल डेज भन्दा 5 to 7 टाइम्स भनेको चाहिँ 5 देखि 7 गुणा चाहिँ हाम्रो सेल्सहरु बढ्ने गर्छ यो टाइममा। इलेक्ट्रोनिक आइटम्सहरु किन्न खोज्नुहुन्छ हैन, स्पेशली किचन अप्लायन्सेसहरु, त्यस्तो कारणले पनि र ग्रोसरीमा पनि राम्रो छ, बढ्दो नै छ। त्यो अनलाइनबाट नै धेरै व्यापारहरु भइरहेछ। हाम्रो भनेको चाहिँ बेस्ट प्रोडक्ट बेस्ट प्राइसमा दिने हो। समयको अभाव हुने अधिकांशले अनलाइन किनमेल गर्न रुचाउने तथा अहिले नेपालमा युवाहरूमा पनि ई-कमर्स साक्षरता बढ्दै गएका कारण अनलाइन व्यापारले राम्रो बजार लिने गरेको व्यापारीहरूको धारणा छ। यस्तै अनलाइन व्यापारले व्यस्त समय उपयोग हुनका साथै घरमै बसी रोजेर अनेक एपबाट किनमेल गर्न पाउने भएकाले अनलाइन किनमेललाई प्राथमिकता दिएको उपभोक्ताको भनाइ छ। अनलाइनमा हेर्थे फर्स्टमा त, अनि त्यसपछि चाहिँ अर्डर गरिरहन्छ। नेपालमा पछिल्लो समय कोरोना कालदेखि बढी प्रचलनमा आएको अनलाइन व्यापारले अहिले राम्रो बजार लिएको छ। अहिले नेपालमा पनि उपभोक्तालाई चाहे अनुसारका किनमेलका लागि अनेक अनलाइन एपहरू उपलब्ध रहेका छन्। कामकाजी तथा व्यस्त रहनेका लागि अनलाइन किनमेल सुविधाले सहज समेत बनाएको छ। तर आधिकारिक वेबसाइट बिना सामाजिक सञ्जाल मार्फत गरिने अनलाइन व्यापार प्रति भने सचेत रहन व्यापारीहरूले आग्रह गरेका छन्। अनलाइनमा आकर्षक फोटो र फिचर राखेर विज्ञापन गर्ने, तर सामान हस्तान्तरण गर्दा। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत नेपाल महिला कबड्डीतर्फ सेमिफाइनलमा प्रवेश गरेको छ। कबड्डीको सेमिफाइनल चरणमा प्रवेश गरेसँगै नेपालले कम्तीमा काँस्य पदक पाउने निश्चित भएको छ। कबड्डीमा सेमिफाइनलसम्म पुग्ने सबै टोलीलाई पदक दिने व्यवस्था भएका कारण नेपालको पदक सम्भावना पक्का भएको हो। हाङजाउमा जारी प्रतियोगिता अन्तर्गत आज भएको खेलमा इरानले बङ्गलादेशलाई 54-16 अङ्कले पराजित गरेसँगै नेपाल समूह बीको उपविजेताका रूपमा सेमिफाइनलमा पुग्यो। महिला कबड्डीतर्फ नेपालले पहिलो पटक एसियाली खेलकुदमा भाग लिएको हो। पहिलो सहभागितामै नेपालले आफ्नो देशलाई पदक दिलाउन सफल भएकोमा नेपाली महिला कबड्डी टोलीका प्रशिक्षक विष्णु दत्त भट्टले खुसी व्यक्त गर्नुभयो।
नेपालले सेमिफाइनलमा शुक्रबार भारत विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यसैगरी आज भएको एथलेटिक्सको पुरुष 5000 मिटर दौडमा गोपीचन्द्र पार्कीले आफ्नो व्यक्तिगत समयमा सुधार गरेका छन्। पार्कीले निर्धारित दूरी 14 मिनेट 22.15 सेकेन्डमा पूरा गरे। यसअघि पार्कीको व्यक्तिगत उत्कृष्ट टाइमिङ 14 मिनेट 54.20 सेकेन्ड रहेको थियो। यसैगरी ब्याडमिन्टनको महिला सिङ्गल्समा नेपालकी रसिला महर्जनको प्री क्वार्टर फाइनलमा रोकिएकी छिन्। मंगलबार मङ्गोलियाकी प्रतिस्पर्धीलाई हराउँदै प्री क्वार्टर फाइनलमा पुगेकी रसिला चीनकी बिन्जियो हिलसँग सोझो सेटमा पराजित भइन्। यसैगरी आज भएका मिक्स डबल्स र पुरुष डबल्समा पनि नेपाली खेलाडी पराजित भएका छन्। महिला भलिबलको क्लासिफिकेसन म्याचमा नेपाल भारतसँग 3-1 पराजित भयो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज आंशिकदेखि सामान्य बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा लगाइएको कर्फ्यू आज पनि जारी। सबै धर्म र समुदायका आस्थाप्रति सम्मान गर्दै सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न अपिल। आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न कांग्रेस, एमाले र समाजवादी पार्टीका अध्यक्षहरूको अपिल। सद्भाव भड्काउने तत्त्वको पहिचान गरी नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। एमसीसी परियोजना नेपालको प्राथमिकताको परियोजना रहेको प्रधानमन्त्रीको भनाई। परियोजनाको कार्यान्वयनबाट नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने विश्वास। देशका अधिकांश स्थानमा आज पनि निरन्तर वर्षा। पहिरोका कारण ठाउँ ठाउँमा सडक आवागमन ठप्प। नदी तथा खोलामा पानीको बहाव बढेकाले सतर्कता अपनाउन आग्रह। रसायनशास्त्रतर्फका नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई प्रदान गरिने। क्वान्टम डट्सको खोज र अनुसन्धानमा योगदान पुर्याए बापत पुरस्कार दिने घोषणा। र एसियाडको महिला कबड्डीमा पहिलो सहभागितामै नेपाली टोलीलाई पदक पक्का। एथलेटिक्सको पुरुष 5000 मिटर दौडमा गोपीचन्द्र पार्कीद्वारा व्यक्तिगत समय सुधार। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।